Yes. This is what I was talking about. Batting ko lagi. Ekdam राम्रो batting ma खुशी छु. 178 for 6, 37.5 overs. Very good. पानीले रोकिएको छ म्याच तर म खुशी छु. एकदमै खुशी छु. यस्तै जाने हो भने हामीहरु त्यो प्लेटफर्म सँग बिलोङ गर्छौं भनेर हामीहरुले प्रुभ नै गरेर छाड्छौं. Very nice. I am too happy. शॉर्टकटमा भन्नु पर्दा. साथीहरु मदन छेत्री तपाईहरु देख्नुहुन्छ च्यानल इनो र आज म कुरा गरिरहेको छु नेपाल र इन्डियाको पहिलो इनिङको अलिकति पार्ट मात्र बाँकी छ. बारेमा पोजिटिभ एटिट्युड सबैभन्दा राम्रो कुरा त आज देखि मैले पोजिटिभ एटिट्युड भुर्तेले इन्स्टिंक्ट वाला प्लेयर हुन हैन इन्स्टिंक्टमा खेल्छन् र भुर्ते चले भने पछाडी यस्तो लाग्छ कि यो चाहिँ इमर्जिङ टिमको प्लेयर नै हैन यो चाहिँ फुल फ्लेश टिमको नै प्लेयर हो जस्तो लाग्छ कस्तो कोइन्सिडेन्स परेको छ कि मैले धेरै भुर्तेल भाइको ब्याटिङ हेर्न मिलेको छैन मलाई तर चाहिँ आई नो अगाडि बढेर उनले चाहिँ पहिलो सिंगल लिए हैन बलमा चढ्नको लागि उनी जाँदैछन् इट मिन्स ही ह्याज पोजिटिभ एटिट्युड र नेपाल टोटली नेपालको फुल्ली नै पोजिटिभ एटिट्युड छ कुलदीप यादव र शमीलाई खेल्न मात्र सक्नु पनि धेरै ठूलो कुरा हो मिस हुनु त्यसमा कुनै प्रब्लम छैन खुट्टा ठीकठाक निकालेर उनीहरुलाई डिफेन्डका लागि जान सक्नु पनि इट इज भेरी नाइस किनभने कसैले हातलाई हेरेर चाहिँ स्विङ पत्ता लाउँछन् रे कसैले बललाई हेरेर स्विङ पत्ता लाउँछन् त शमीको गाह्रो छ कतैतिर पनि स्विङ हुन सक्छ यदि सिम पोजिसन हेर्न सक्यो भने चाहिँ आई थिंक म चाहिँ टिभीमा हेरेर पनि अलिकति गेस गर्न सक्छु कि कता स्विङ गरेर छन् उनले भनेर तर ब्याट्सम्यानको नेचर चाहिँ कसैले हातलाई हेर्ने कसैले बललाई हेर्ने कसैले आई डोन्ट नो हेर्छन् कि हेर्दैनन् मलाई डाउट लाग्छ तर उही यस्तो आज चाहिँ मैले भनेको थिएँ नि त यस्तो अटपटा कहाँबाट आएर आज यिनीहरूलाई फिल्डमा ल्याइदिए जस्तो यिनीहरूलाई भने जस्तो आज भएन आज वी लुक्ड एज इफ वी आर प्लेयर्स मैले भन्न खोजेँ हामीहरु प्लेयर हैन भन्न खोजेको हैन कि उनकै लेभलको हामीहरु पनि हो उनीहरुले हामीलाई बोलिङ फाल्ने लेभल छ भने हामीले उनलाई खेल्ने पनि लेभल छ बराबरी देखिराथे आसिफ भाइले बललाई चाहिँ अन्डर द हेड चाहिँ डिफेन्ड गरिराथे यदि कुराहरु छन् भन्नको लागि आधै इनिङमा कि पुरै मिक्स अप हुनेवाला छ आज आसिफ भाइको बारेमा डिटेलमा चाहिँ म कुरा गर्दै गर्ने छु आज के हो भने अजीब टाइममा यो सकिनेवाला छ म्याच मैले इन्डोर शूट गर्न सक्दैन मलाई बाहिर शूट गर्न मन लाग्छ हैन अनि त्यस्तो लाइटिङ पनि त्यति राम्रो छैन त्यसैले इन्डोर शूट गर्न सक्दैन भोलि राख्ने हो भने भोलिकै लागि यो आधा इनिङको पनि हैन कुराहरु राख्दिने हो भने त्यतिबेला चाहिँ माइन्डमा अरु धेरै कुराहरु आएर हुन्छ र रिजल्टले पनि मेरो भनाइलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छ त्यतिबेर आज जति पनि इनिङ भएको छ हाम्रो 37.5 ओभर्सको जो इनिङ भएको छ त्यसको बारेमा मैले कुरा गर्नेवाला छु र भोलि फेरि बाँकी इनिङको कुरा गरेर यदि म्याच भयो भने बाँकी इनिङको कुरा गरेर त्यसलाई म चाहिँ र्याप अप गर्ने छु र दुईटैलाई मिलाएर एउटा भिडियो बनाउने मेरो प्लान छ आसिफ भाइको राम्रो इनिङ भन्नुपर्छ अब 50 हानिसके पछाडी पनि आसिफमा तिमीले कमेन्ट गर्ने भनेर कसैले मलाई तर्कवाला फेरि तर आसिफ भाइ मिक्स्ड इनिङ नै भन्छु म very good inning 50 रन हाने इन्डियाको अपोजिसनमा केही भन्न मिल्दैन तर आसिफ भाइले आज 75% मात्रै आफ्नो खेले कि मेबी 100% आसिफ भाइले खेल्ने हुन् भनेपछि त ही विल बी डिजास्टरस फर अनदर टिम यस्तो राम्रो उनको अप्रोच छ खुट्टा उनको निस्केन डेफिनेटली कोहलीलाई जुन क्याच उनले सुरुमा नै हानेका थिए त्यो खुट्टा ननिस्केर मात्रै हो त्यो बल आफै आएर भन्दै थियो प्लिज मलाई हान्दे भनेर खुट्टा त लागेको थियो फेरि पनि उनको चाहिँ त्यति पनि खुट्टा निस्केन कि त्यो बललाई उनले ग्राउन्ड हान्न सकुन् चौका हान्दे भनेर आएको बल थियो त्यो त्यसपछि उनले चाहिँ एउटा कम्पेन्सेसन कसरी राम्रो गरे भने आफूमा गइरा छैन त बललाई आफ्नो अन्डर आउन दिन्छु भनेर उनले त्यसरी खेले बललाई आफू जान सकिरा थिएनन् I don't know किन हैन आफू जान सकिरा थिएनन् त बललाई यहीबाट हान्ने पनि प्रयास कमाइ गरे बललाई आफ्नो अन्डर यो रुटले अनि विलियमसनले इनरले खेल्छन् यो पाराले त्यसरी खेलेर त्यसको रिजल्ट हामीले देखेका छौं राम्रो गेम छ भाइको तर जुन बल चाहिँ माथि नै पिच भएर चाहिँ त्यसका लागि पनि पछाडी रहनु भन्दा जुन बलले मागिरा छ त्यसमा चाहिँ चढ्न चाहिँ जरुरी हुन्छ पछि पनि एक दुई उनले चाहिँ अपिस ड्राइभहरु हाने हैन जो चाहिँ खुट्टा ननिकल्नकै रिजल्ट थियो अनि जुन बलमा आउट भयो त्यो बल पनि अलमोस्ट लेगको लाइनमा थियो हैन अनि त्यसलाई फ्लिक गर्न गाथे भने आई डोन्ट नो स्पिनरलाई राम्रो खेली पेसको अलिकति अप्ठ्यारो मानेर चाहिँ त्यति राम्रोसँग बललाई जज गरेर त्यति राम्रोसँग बललाई एकदमै अन्डर ल्याएर त्यतिबेला चाहिँ खेलेनन् र त्यसपछि आउट भए मिक्स्ड इनिङ बट ब्युटिफुल इनिङ राम्रो इनिङ तर त्यही हो नि त फेरि नेट पिकिङ किन गरिरा छु भने हाम्रो प्लेयर हो नि त हैन आसिफ भाइ हाम्रो प्लेयर हो नि त आसिफ भाइले जे गरे त्यसमा अझै यो भइदिएको भए बेटर हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि त त्यही भएर आसिफ भाइले अझै अलिकति एकदमै माथि खसेको बललाई चाहिँ खुट्टा निकाल्न चाहिँ राम्रोसँग सिके भने सिकेको त होला हैन एक्जिक्युट मात्र गर्न सकेको भए इट वुड ह्याभ बीन ब्युटिफुल ब्याटर इनिङ्स यो भन्दा राम्रो हुन सक्थ्यो तर ह्याट्स अफ आसिफ भाइलाई धेरै राम्रो गेम। सामीको बारेमा भर्खरै मैले कुरा गरिसके। सामीलाई बुझ्न गाह्रो छ, सिम पोजिसन हात पोजिसन यी थुप्रै कुराहरूले सामीलाई बुझ्न गाह्रो छ। उनको अगाडि हामी टिकिराख्यौँ, एकदम म खुसी छु त्यसको लागि। इन्डियन फिल्डिङलाई के भएको आज लक यदि हुन्छ भने पछाडि त्यसले हामीलाई एकदम सपोर्ट गर्यो। तीनवटा क्याच पहिला छुट्नु, मिस फिल्डिङ हुनु, माई गुडनेस सुरुमा नै हामी धराशायी भइहाल्थ्यौँ होला तर वी वर टेकन केयर अफ होइन। हाम्रो चाहिँ केयर गरियो कतैबाट हैन। अनि चाहिँ त्यस पछाडी हामीले त्यस पछाडी भुर्तेल भएर आसिफ भाइले चाहिँ आफ्नो अलिकति इन्स्टिङ्क्टहरु देखाए। जुन बोलले हामीहरुलाई चाहिँ सर्ट बोलमा डराउँछन् इत्यादि भनेर एउटा केही होला त उनीहरुको हैन, सर्ट बोलले हामीलाई डराउने प्रयास गरिरहेथे त भुर्तेल भाइ र आसिफ भाइले राम्रो जवाब दिए जसले गर्दा हामी अहिले यो राम्रो पोजिसनमा छौं। स्टार्ट त हाम्रो गजबै भएको हो फेरि। तर त्यस्तो ब्याड मिसफिल्डिङ हुँदा पनि तपाईले विचार गर्नुभयो कसैले कसैलाई रोहित शर्मा बिजिजमा अलिकति हैन एउटा घरको ठुलो मान्छे रिसाएपछि कस्तो गर्छन् त त्यस्तो गरिराथे। तर हुन्छ नि वर्ड्समै भनिहाल्नु रिसाइहाल्नु के गरेको त कहीँ देखियो केही पनि देखेर यो ठुलो टिमको साइन हो। यो पछि गएर उनीहरुले एकअर्कालाई जिस्काउँछन् होला, त्यो गर्छन् होला पनि ठाउँमा छ तर अर्को टिमको अगाडि आफ्नो प्लेयरलाई चाहिँ कहिले पनि डाँड्न हुँदैन, तिनीहरुले त्यो गरेनन्। यो चाहिँ ठुलो टिमको एउटा साइन हो। अनि दुई तीन पटक तपाईले विचार गर्नुभयो कोहलीको हातबाट क्याच छुट्यो। कोहलीको तरिका नै खेल्ने तरिका नै एग्रेसन हो के। कोहलीको हातबाट क्याच छुट्यो पछि कमेन्टेटरहरुले पनि भनिरहेथे कि पछि आसिफ भाइको क्याच समातिसके पछाडी एउटा रिलिफ चाहिँ भयो होला कोहलीलाई भनेर। अनि चाहिँ एक किसिमको साइकोलोजिकल प्रेसर हाल्नको लागि आसिफ भाइले खेलिसके पछाडी उनी बाहिर गएकै छैनन्। कोहलीले उताबाट धेरै फास्ट थ्रो चाहिँ किपरलाई दिए, त्यो चाहिँ हैन मिस केही त्यस्तो भइदिएको भए लाग्न पनि सक्थ्यो होला किनभने यति स्लो सर्ट हानिसके पछाडि ब्याट्सम्यान चाहिँ अवेर पनि हुँदैन। हामीले त्यो चाहिँ केयर गर्नुपर्छ है। अस्ट्रेलियन टिमहरूले यस्ता टिमहरूले कहिलेकाहीँ बल थ्रो गरेको गर्छन् रे, आफू क्रिचमा भए पनि आफूले डिफेन्ड गरेर क्रिचमा भए पनि हाम्रो आङतिरै थ्रो गरिदिन्छन् रे बलहरूलाई। त्यो देखेको पनि छु मैले किनभने आसपासबाट यसरी बल गइराख्ने हो भने एक किसिमको डर हामी नर्भस चाहिँ भइराख्छ भने कि साइकोलोजिकल ट्रिक हो। आज चाहिँ कोहलीले पनि खेलेको देखेँ मैले। अनि एक दुई पटक अरू प्लेयरहरूले पनि अननेसेसरी टाइममा पनि यसरी जोरसँग चाहिँ किपरलाई थ्रो गरेको र हाम्रो बडीको नजिकबाट यसरी गएको नर्भस गर्नको लागि हो जस्तो लाग्यो मलाई। हो नै एज अ सेड कोहलीले चाहिँ एग्रेसनको प्रयोग गर्छन् अर्को टिमलाई नर्भस बनाउनको लागि, अर्कोको नर्भसनेसमा खेल्नको लागि। उनले त्यो धेरै प्रयास गरेका थिए आज। बट कति राम्रो हाम्रो चाहिँ म भन्दै थिएँ नि एउटा शब्द हम्बल भएर विनम्र भएर ट्राई गर्नुपर्छ भन्दै थिएँ त त्यो एकदम राम्रो एउटा सर्ट धेरै राम्रो थियो। सिराजलाई हामीले सिक्स हानिसके पछाडि भुर्तेल भाइले सिराजलाई सिक्स हानिसके पछाडि सिराजले दोस्रो बल बाउन्सर हालेर स्तरी आएका थिए। अनि त्यो आउँदाखेरि भुर्तेल भाइले एकछिन उता हेऱ्यो तर चाहिँ यसरी साइड हेरेर चाहिँ एकदम मैले आफ्नो काम गरिहालेँ होइन, अब मैले के गर्नु छैन भनेर कति विनम्र भएर साइडतिर गएँ। ब्युटिफुल सिन, ब्युटिफुल। कसैले भन्ला तन्केर जानु पर्थ्यो नि, तन्केर के हुन्थ्यो? तन्केर गइसके पछाडि हाम्रो पनि नर्भ्स हाई हुन्थ्यो कि हामी आफ्नो जुन रिदममा चलिरहेको थियो हाम्रो रिदम टुट्थ्यो जो बोलरको उद्देश्य हो। त द्याट वाज अ ब्युटिफुल ब्युटिफुल सिन। अनि अब भुर्तेल भाइको फुट मुभमेन्ट अरूभन्दा बेटर छ जस्तो लाग्छ मलाई। तर आउट हुँदाखेरि फेरि भुर्तेल भाइ पनि फुट मुभमेन्टको कमीले नै आउट भए। फुट मुभमेन्टको अझै पनि कुरा छोड्नेवाला छैन मैले किनभने भएकै त्यस्तै छ। अनि जब भीम भाइ आए, शेख भाइ र भीम भाइ खेलिरहेको थिए जुनमा सिङ्गलको कुरा गरेर हुन्छु नि, सिङ्गलको कमी छ हाममा, सिङ्गलको प्रब्लम छ हाममा, त्यसमा पक्का काम भएको हुनुपर्छ। कति राम्रो सिङ्गल लिए, कति राम्रो। मलाई त अब त्यो पार्टनरसिप भीम भाइ र शेख भाइको बिचमा भएको सानो पार्टनरसिप सानो भए पनि धेरै इम्पोर्टेन्ट थियो तर पछि टुटिहाल्यो। म अलिकति डराएँ त्यस पछाडि, पछि आएका प्लेयरहरूले त्यो टेक केयर गरिहाल्यो। अलिकति अहिलेसम्म ठिकै स्थितिमा छौँ भन्न सक्छौँ हामी हाम्रो हिसाबले। त त्यति बेला चाहिँ खासियत त्यति बेला राम्रो के भएको थियो भने भीम भाइले सिङ्गल लिए। जडेजा वान अफ द ग्रेटेस्ट बोलर अफ द वर्ल्ड हैन, साइकोलोजिकली बोलिङ गर्छन् उनले। उनको बोलिङमा त्यति भेरिएसन हुँदैन तर जति पनि उनसँग पावर छ स्पिडमा खेल्छन् उनी, जहाँ स्पिन हुन्छ त्यहाँ स्पिन पनि गर्छन् उनी, क्विक बोल फालेर गर्छन्। एक बोल र दोस्रो बोलको बिचमा चाहिँ ग्याप नगरेर उनले गर्छन्। के भन्ने कस्तो भन्ने एकदमै जति पनि उनसँग चाहिँ स्किल छ त्यसको भरपूर राम्रो प्रयोग गर्न सक्ने बोलर हैन जडेजा। जडेजालाई भीम भाइले सिङ्गल खेलिरहेको थिए, जडेजालाई शेख भाइले कति राम्रोसँग सिङ्गल खेलिरहेको थिए। ओ माई गुडनेस, म खुसी भएँ। सिङ्गलमा चाहिँ काम भएको छ, आम ह्याप्पी। अनि रनिङ, वाओ ब्युटिफुल रनिङ। यसरी हामीले रनिङ गर्नुपर्छ, यसरी हामीले चाहिँ अर्को टिमलाई प्रेसरमा हाल्ने प्रयास गर्नुपर्छ। ब्युटिफुल टुज, ब्युटिफुल सिङ्गल्स, कम्बिनेसन धेरै राम्रो थियो। अनि अटपटा सिचुएसन टोटल कन्फ्युजन मैले आज खासै भएको पाएन। भेरी गुड रनिङ। अनि एज आई सेड जडेजाले भीमभाइको लिएको विकेट भेरी क्रुसियल, किनभने मलाई त्यो किन क्रुसियल लाग्छ भने पछाडि फर्स्ट डाउन उस्तै पनि एकदमै इम्पोर्टेन्ट हो, 3 नम्बर ब्याट्सम्यान एकदम इम्पोर्टेन्ट ब्याट्सम्यान हो हैन, उसको पालो चाँडै पनि आउन सक्छ, एकदम ढिला पनि आउन सक्छ। त फर्स्ट डाउन ब्याट्सम्यानले जे भइराछ भित्र यदि एनर्जी डाउन भइराछ भने अप गर्नुपर्छ, यदि फटाफट विकेट गयो भने सके पछाडि सम्हाल्नुपर्छ। भीम भाइले सुरुवात एकदम राम्रो गरेका थिए, थुप्रै बोल लगाए उनले, केही बोल लगाए आफू चाहिँ रिदममा आउनको लागि, तर जडेजालाई सिङ्गल लिएको देखेर, शेख भाइले जडेजालाई सिङ्गल लिएको देखेर आई वाज भेरी ह्याप्पी। एकदमै क्रुसियल पोइन्ट थियो त्यो भीम भाइले आउट हुनु, तर भइहाल्यो हैन। त्यति बेला चाहिँ के भएको हुनुपर्छ भने आई थिङ्क है, मलाई के लाग्छ भने जडेजाले स्टम्पको लाइनमा नै जडेजा भीम भाइ भन्न पाइरहेछ, कति खुसी छु म। विराट कोहली, शेख भाइ हैन, ओ माई गुडनेस, सोमपाल, शामी, साह्रै खुसी लागिरहेछ। जडेजाले चाहिँ स्टम्पको लाइनमै खेलाइरहेको थियो र भीम भाइ चाहिँ को प्रयास चाहिँ के थियो भने मैले चाहिँ सिधा खेलेर नै, किनभने मिडन मिडअफ चाहिँ पछाडि नै राखेको थियो, सिधा खेलेर नै मैले चाहिँ अगाडि बढ्नु छ भन्ने एउटा सोचाइ थियो। अब हेर्नुहोस् चलाकी कि हाई लेभल बोलरहरूको चलाकी, त्यो लाइनमा हामी राम्रो खेलिरहेछौँ त हेरौँ बाहिर कसरी खेल्छ यसले भनेर एउटा क्विक बल आउट अफ द स्टम्प, अनि आफ्नो सोच नै सिधावाला भइरहेछ भने त्यो जति बेला हामी चाहिँ कट गरेर हुन्छौँ त, कि त त्यो एकदमै छोटो हुनु पर्यो अनि खुट्टा निकालेर कट गर्दाखेरि टोटल राम्रोसँग कट लाग्छ। त्यो कस्तो कट भन्ने त्यसलाई अब फ्रन्ट फुटमै गएर एक किसिमको कट हो के त्यो। अब त्यस्तै एक दुई बल पहिला पनि झेलेको भए भीम भाइले त्यसलाई पनि डेफिनेटली राम्रो खेल्थ्यो होला, तर सिधा खेल्दा खेल्दा एउटा माइन्ड मेकअप नै सिधाको बनिसक्यो र अचानक त्यो बोल आउँदा त्यसमा अलिकति क्विकनेस पनि थियो कि मेबी हैन, जडेजाको कमाल। त त्यति बेला उनी आउट भइहाले। एनीवेज ही प्लेड भेरी वेल, म चाहिँ खुसी छु। उनले चाहिँ बिल्ड गर्ने प्रयास गरे, जुन उनको रोल हो, सानै इनिङमा पनि उनले चाहिँ त्यो रोल निभाउने पूर्ण प्रयास गरे। त्यहाँबाट चाहिँ एक किसिमले त्यस्तो राम्रो सुरुवात थियो, त्यसलाई चाहिँ उनले कन्टिन्यू गर्ने प्रयास गरे। म चाहिँ खुसी भएँ, भीम भाइको इनिङ सानो भए पनि त्यसलाई देखेर म खुसी भएँ, किनभने जुन सिङ्गल छैन जो म अस्तिबाट भनिरहेको थिएँ त्यसमा अलिकति काम गरेको जस्तो छ। आसिफ भाइको फेरि म कुरा गर्छु, मैले अघि नै क्लियर गरिसकेको कुरा फेरि पनि अलिकति थोरै अझ कुरा गरौँ। कम्पनसेसन गरे उनले, आफ्नो अगाडि ननिक्लिनुको कम्पनसेसन उनले बोललाई आफ्नो टाउको अन्डर आएर खेलेर गरे कि बल चाहिँ यदि जान सकिरहेको छैनौ भने बललाई आफ्नो नजिक आउने त हो नि, यहाँबाट नआएर जाने त होइन, कतैबाट होइन, हामीलाई क्रस गरेर जाने त हो नि गए पनि। त डेफिनेटली जब बल धेरै माथि आइरहेको थियो फेरि मिस्टेक गरिरहेको थियो उनले आफ्नो ठाउँमा छ, तर चाहिँ उनले चाहिँ एकदम राम्रो चाहिँ मिलाए कुरालाई। यदि अगाडि जान सकिरहेको छैन भने बललाई आफ्नो टाउको अन्डर चाहिँ खेलौँ भनेर धेरै लेटकटमा पनि उनले चाहिँ यता कट हानेर होइन, पोइन्टतिर कट हानेर, थर्ड मेनतिर कट हानेर रन लिए। अनि फ्लिक उनको धेरै राम्रो छ, फ्लिक खेले उनले। सो ही कम्पनसेटेड फर नट मुभिङ हिज फिट। रोहित भाइको पनि त्यही प्रब्लम भयो, फुट मुभमेन्टको कमी। रोहित हाम्रा क्याप्टन हुन् होइन, राम्रो खेल्छन्, बललाई चाहिँ आउन दिन्छन् तिनले पनि, तर कुनै कुनै बेला स्थिति यस्तो हुन्छ कि अगाडि नै ब्लक गरिदिने अथवा फुट मुभमेन्टको सख्त जरुरत हुन्छ कि कुनै कुनै बेला। त डेफिनेटली अ क्विक बल आइदियो, त्यसले अलिकति हरकत पनि गरिदियो, त्यो आफ्नो ठाउँमा छ, तर फुट मुभमेन्ट जरुरी थियो र फुट मुभमेन्टै छैन भन्नु पऱ्यो। सानो इनिङ थियो फेरि पनि फुट चलेन कि। अनि विचार गर्नुभयो होला सेलिब्रेसन, इन्डियन सेलिब्रेसन त्यस्तो विशेष कुनै बेला पनि थिएन। अब त्यो तिनको नेचुरली पनि हुनसक्छ, यिनलाई त हामीले आउट गर्ने नै हो नि भन्ने टाइपले हुनसक्छ, बढी एक्साइटेड नहुनु भनेर उनीहरूले चाहिँ काम गरेका पनि हुनसक्छन् त्यसमा होइन। जबकि भुर्तेल भाइले हानिरहेको थिए, शेख भाइले हानिरहेको थिए, ओपनरले त हाम्रो धेरै राम्रो रन बनाएको हो नि, पहिलो विकेट लिइसके पछाडि त सेलिब्रेसन हुनैपर्ने हो कि मेबी, तर ठिकै छ उनीहरूले साइकोलोजिकल ट्रिकमा पनि काम गरेका रहेछन् र दे सोड द्याट यो त लिनु नै थियो हामीहरूले भनेर। पाकिस्तानले चाहिँ नेपाललाई कुनै ठाउँमा पनि बुली गरेन कि कुनै ठाउँमा पनि होच्याउने प्रयास गरेन, साइकोलोजिकल होच्याइको कुरा गरिरहेको छु मैले है। म खुसी भएँ पाकिस्तानको टिम देखेर, तर इन्डियाले पनि त्यस्तै गर्ला कि होइन, त्यस्तो ठुलो टिमले हामी इमर्जिङ टिमलाई त्यस्तो बुली गर्ने प्रयास नगर्ला कि भनेर सोचिरहेको थिएँ, तर मिक्स्ड फिलिङहरू भयो अहिलेसम्म। अब सिराजलाई छक्का हानिसके पछाडि उनी चाहिँ तनेर आए होइन, बाउन्सर फालेर, अब त्यो त ठिकै हो, एउटा बोलरमा एग्रेसन हुनुपर्छ, बोलरले एग्रेसन देखाउनुपर्छ, तर विराट कोहलीले जोरसँग चाहिँ थ्रो हान्नु होइन, अनि चाहिँ यतापट्टि एकजना अर्का प्लेयर थिए तिनको मैले थाहा छैन, हाम्रो प्लेयर पुगिसके पछाडि पनि अलमोस्ट भित्र पुगिसके पछाडि पनि जोरसँग थ्रो फालेका थिए नन स्ट्राइकर साइडमा। अलि मिक्स छ एकदमै हामीहरुलाई भाउ दिएको जस्तो पनि छैन हैन क्लीन बिना चाहिँ एग्रेसन बिना बुलिङ चाहिँ यो इनिङलाई म भन्न सक्दैन तर ब्याटिङमा यस्तो हुन्छ ब्याटिङमा सेटल भइसके पछाडी पछि गएर उनीहरुले चाहिँ ठीक गर्यो राम्रो गर्यो कीप अन भन्लान आफ्नो ठाउँमा छ हैन पछि रिजल्ट जे जस्तो भए पनि अब हामीले नै जितिहाल्यो भने त रिसाउँछन् होला हैन आई डोन्ट नो तर चाहिँ रिजल्ट नर्मलै भइदियो अथवा रिजल्टै आएन अथवा इन्डियाले जित्यो भने चाहिँ भन्न मैले भएन त्यो आफ्नो ठाउँमा चाहिँ के पनि हुन सक्छ त्यस्तो भइसके पछाडी मेबी उनीहरुले वेल प्लेड भन्लान त्यो आफ्नो ठाउँमा छ तर चाहिँ अलिकति मिक्स्ड टाइपको Bullying गरे उनीहरुले कुनै बेला खासै भाउ दिएनन् तर कुनै बेला चाहिँ उनीहरुले आई सॉ इट उनीहरुले बुली गर्ने प्रयास गरेका छन् कमेन्टेटरले पनि भनिराथ्यो मल्ल भाइको त सफ्ट आउट भएर मल्ल भाइ ठीकै छ तर चाहिँ जडेजा लेफ्ट ह्यान्डेड बॉलर हैन राइट ह्यान्डेड को लागि चाहिँ घातक हुन्छन् जडेजा जति बेला चाहिँ हाम्रो रोहित भाइ आएका थिए मेबी दुईटा लेफ्टी मध्ये एउटा कुनै लेफ्टी पठाइदिएको भए अलिकति जडेजालाई पनि उनीहरुले बेटर खेल्न सक्थे कि तर म्यानेजमेन्टले साइड सेफ खेल्यो त्यनेर किनभने क्याप्टनकै पोजिसनै चेन्ज गर्दिनु हैन त्यो अलिकति अप्ठ्यारो हुन्छ किनभने एउटा माइन्डसेट बनाएको हुन्छ उ क्याप्टन हो हैन साइकोलोजिकल कुराको पनि केयर गर्नुपर्ने हुन्छ त्यही भएर यसमा चाहिँ बढी कमेन्ट नगरौ तर एउटा विम चाहिँ आएको थियो मलाई कि यस्तो हुन सक्थ्यो भनेर आसिफ भाइको 45th रन अपिस ड्राइभ थियो के धेरै माथि थियो बल फेरि पनि अपिस ड्राइभ अलिकति करेजियस चाहिँ हामीले हुनु पर्ने छ है बलमा चढ्न चाहिँ हामीले सिक्नु पर्ने छ माइन्डबाट स्ट्रङ चाहिँ हामीले हुनु पर्ने छ गम्भीरले भनिराथे जब हाम्रो आसिफले एकदमै राम्रो इनिङ खेलिराथे यो इनिङबाट आसिफले धेरै कुरा सिकेर लाग्ने छन् यही कुरा म पनि भनिराथे के बढी भन्दा बढी खेल्ने प्रयास गरौ बढी भन्दा बढी चाहिँ क्रिजमा रहने प्रयास गरौ बढी भन्दा बढी अनुभव गर्ने प्रयास गरौ यो अनुभव उनीसँग पछि सम्म रहनेछ भनेर कमेन्ट भइराथ्यो कमेन्टेटरहरुले यो कुरा पनि गरिराथे नेपाल शुड ट्राई टु प्ले फुल 50 ओभर्स जम्मै 50 ओभर खेल्ने प्रयास गर्नुपर्छ उनीहरुले 200 पनि पुग्न सक्छ भनेर भनिराथे भन्न त पछि उनीहरुले कुरा मिलाए कि यो के पनि हुन सक्छ हैन रिजल्ट एकतर्फे कुरा गर्न थाल्यौ हाईली क्वालिफाइड कमेन्टेटर यसरी कुरा गर्छन् पछि उनीहरुले बुझे कि हामीहरु यो के भनिराछौ हैन म्याच त बीचमा छ अहिले के पनि हुन सक्छ त उनीहरुले पछि चाहिँ के पनि हुन सक्छ 50 ओभर खेल्ने पूरा प्रयास गर्नुपर्छ अनुभवका साथ अनुभव लिने प्रयास गर्नुपर्छ भनेर उनीहरुले चाहिँ कुरा मिलाएका थिए मेरा पहिलेका भिडियोहरुमा म पनि यही कुरा गरिराथे यु लर्न व्हेन यु आर देयर जब तपाई खेलिरहनुहुन्छ त तपाई सिक्नुहुन्छ के जब तपाई ब्याटिङ गर्नुहुन्छ लामो समयसम्म त तपाई सिक्नुहुन्छ सो वी शुड बी देयर दिपेन्द्र भाइ आइसके पछाडी एउटा कुरा भन्नु छ मैले दिपेन्द्र भाइ डिजर्व्स टु बी अप इन द अर्डर डेफिनेटली दिपेन्द्र भाइ पछाडी चाहिँ बलर आइहाल्छन् तबसम्म दिपेन्द्र भाइको खेल्ने चाहिँ समय आउँदैन जबसम्म जम्मै ब्याट्सम्यान सिद्धिदैन उनी अन्तिम ब्याट्सम्यान हुन्छन् हैन Definitely, Sompal Bhai पनि राम्रो खेलिरहेछन् त्यो आफ्नो ठाउँमा छ at least तर चाहिँ he is a bowler who can bat उनी ब्याट्सम्यान त होइनन् दिपेन्द्र भाइको बारेमा भन्नको लागि मसँग धेरै कुराहरु छ दिपेन्द्र जुझारु खेलाडी हुन् दिपेन्द्र जो आए पनि अगाडि बल हेर्दा रहेछन् बललाई हेर्छन् बलरलाई अब डेफिनेटली उनको साइकोलोजीले चाहिँ हेर्छ होला हैन डराउँछन् होला पनि मुटु धड्किन्छ होला पनि हरेक मान्छेको धड्किन्छ तर जब उनी खेल्छन् त हैन त उनी बल मात्र हेर्छन् शमीलाई उनले चौकाने कस्तो राम्रो अनि म रिमेम्बर गर्न सकिरा छैन एउटा स्पिनरलाई पनि कुलदीप यादवलाई कति राम्रो चौकाने उनले कभरतिर ब्युटिफुल ब्याट्सम्यान अनि दिपेन्द्र भाइ मलाई कस्तो लाग्छन् भने जुन प्लेटफर्ममा खेल्छन् यसरी खेल्छन् कि इट सीम्स एज इफ ही बिलोंग्स टु दैट प्लेटफर्म अलरेडी त्यो प्लेटफर्ममा पुगेका हैनन् मुस्किलले कि त्यो प्लेटफर्ममा उनी चाहिँ पहिलेबाट खेलिराछन् भने जस्तो जुझारु खेलाडी उनी चाहिँ अगाडि डिजर्भ गर्छन् अब यो म्यानेजमेन्टको कुरा हो धेरै कुराहरु हुन्छ यसमा आफ्नो ठाउँमा छ म्यानेजमेन्टको कुरा हो कसको ठाउँ दिने त धेरै कुराहरु होलान् तर ही डिजर्व्स टु बी अप इन द अर्डर डेफिनेटली अगाडि खेलिसकेपछि टिमलाई फाइदा गर्छन् उनले जति अहिले फाइदा गरिराछन् त्यो भन्दा धेरै फाइदा गर्छन् नम्बर 3 नम्बर 4 कहाँ हाल्ने यसको म कुरा गर्न खोजिरहेको छैन त्यति माथि चाहिँ डिजर्भ गर्छन् दिपेन्द्र भाइले आफ्नो इनिङलाई आज मैले अलिकति डेटा राम्रैसँग लेखेको छु 35.2 ओभरमा कमेन्टेटरहरुले भनिराथे कि नेपालको अप्रोच राम्रो छ म पनि त्यही अप्रोचको कुरा गरिराथे के नेपालको आज डेफिनेटली अप्रोच राम्रो थियो हैन एकदमै बॉलरहरुलाई दबाउने प्रयास पनि गरेनन् छक्कै हान्ने प्रयास पनि गरेनन् डिफेन्ड गरेर राख्ने पनि प्रयास गरेनन् बल अनुसार रिएक्ट गर्ने प्रयास गरे बाउन्सर थियो छक्काका लागि पनि पठाए चौकाका लागि पनि पठाए ओभरपिच थियो ड्राइभ पनि गरे एकदमै राम्रो थियो डिफेन्ड पनि गरे very nice अप्रोच राम्रो भएपछि अप्रोच पोजिटिभ भए पछाडी राम्रो खेल हुन्छ र हामी चाहिँ राम्रो खेल हेर्न चाहन्छौं धेरै कुरा बोल्नको लागि छैन आज आधा इनिङ मात्रै छ यद्यपि मैले 27 मिनेट बोलिसकेको छु एउटा कुरा विचार गर्नुभयो तपाईले दिपेन्द्र भाइ खेलिराथे र पानी अलमोस्ट पानीले पनि साथ दिएको छ नेपाललाई हामीलाई चाहिँ अपर हेल्प आयो भन्दै छु नि म हैन क्याचेजहरु छुटे इन्डियन हुन त इन्डियाको क्याचिङ परफर्मेन्स त्यति राम्रो नरहेछ राम्रो टिमहरुमा चाहिँ अफगानिस्तान भन्दा मात्रै माथि रहेछन् इन्डियाका प्लेयरहरु क्याचिङमा आज पनि तिनले चाहिँ प्रूभ गरे त्यो कुरालाई तर चाहिँ म भनिराथे कि हामीलाई चाहिँ हेल्प भयो कतैबाट आज त्यो हेल्प चाहिँ आकाशबाट पनि भयो पानीको पनि हेल्प भयो दुई पटक पानी पर्ने जस्तो भएर पनि ग्राउन्ड स्टाफ चाहिँ फिर्ता गए र लास्टमा चाहिँ पानी पर्ने हाल्यो त्यो पानी त्यो अन्तिम बल भन्दा पहिला चाहिँ राम्रै पानी परिसकेको थियो दिपेन्द्र भाइको हेलमेटमा नै पानीको थोपाहरू चाहिँ पड्केको देखिरा थियो हामीहरुलाई त त्यति बेला उनले अलिकति सानो प्रोटेस्ट गर्ने पनि प्रयास गरे हैन म सानो एउटा बलको मात्रै कुरा गरिरा छु प्रोटेस्ट गर्ने जस्तो पनि प्रयास गरे तर अम्पायरहरुले चाहिँ यो बल चाहिँ हुनुपर्छ भन्ने जसरी त्यो कन्टिन्यू राखे तर विचार गर्नुभयो मोहम्मद सिराजले त्यो बल चाहिँ बाउन्सर फाले बल भिगेको हुन्छ ग्राउन्ड भिगेको हुन्छ बाउन्सर जति स्पिडमा आउनु पर्ने त्यो भन्दा बढी स्पिडमा आउँछ कति राम्रो के भन्ने यसलाई सोच कति राम्रो चाहिँ थिंकिङ बलरको कति राम्रो थिंकिङ हो ग्राउन्ड तीनो छ बल तीनो छ बाउन्सर फाल्छु भनेर तर जुझारु ब्याट्सम्यान हाम्रो दिपेन्द्र भाइले त्यसलाई पनि लगभग चौका हानि नै सकेका थिए जो चाहिँ पछि रोकियो ओके साथीहरु अब यो इनिङ नै भएन हैन यो म्याचै भएन यस्तो बिल्कुल आशा गर्दैन म हैन कति नेपालीहरु त्यहाँ पुगेका थिए ह त यो भएन भनेपछि आई एम टोटली ह्यापी विथ व्हाटएभर वी ह्याभ जस्तो हामीले यो भन्दा पहिला अस्ति पाकिस्तानको अपोजिसनमा खेलेका थियो त्यो भन्दा कति गुणा राम्रो यस्तै अप्रोच हुने हो भनेपछि हामीहरुको कर्व सिक्ने कर्व अनि अगाडि बढ्ने कर्व चाहिँ माथि हुन्छ म एकदमै ह्यापी छु ब्याटिङले तर अब अगाडि फेरि म्याच हुन्छ भनेपछि आउने म्याचलाई पनि कभर गर्ने प्रयास गर्नेछु तर भोलि सुट गरेर बोलिने बोल्नेछु